नमस्ते अनि जयमसे यहाँहरु सम्पूर्ण मिनिस्ट्री टेलिभिजन हेरिरहनु भएको दर्शक श्रोताहरुमा म मेरो जीवन गवाई तपाईहरुको माझमा भन्दै भन्न गइरहेको छु। सबैभन्दा अगाडि मेरो परिचय दिनेछु। मेरो नाम विनिता कोइराला, मेरो घर चाहिँ काभ्रे, मेरो चर्चको नाम चाहिँ परिवर्तित जीवन संगति हो। हाल चाहिँ म भक्तपुर बस्दै आएको छु। मैले सेवाकै गर्ने मण्डलीको नाम चाहिँ भक्तपुर कृष्ण मण्डली हो। म अहिले उहाँ सेवाकाई गर्दै आएको छु र म चाहिँ आज तपाईँहरूलाई मेरो जीवन गवाई भन्न गइरहेको छु। मेरो जीवन गवाई चाहिँ छुट्टै किसिमको रहेको छ। मेरो जीवन गवाई अनौठो छ किनकि आज मैले परमेश्वरलाई चिनेको चाहिँ मेरो शारीरिकमा म बिरामी भएर मलाई विभिन्न समस्या आएर मैले परमेश्वरलाई चिनेको होइन। मैले चाहिँ 14 वर्षको उमेरमा परमेश्वरलाई चिनेको थिएँ। एउटा बालापनको उमेरमा मैले त्यो उमेरमा चाहिँ आफ्नो चञ्चल स्वभावको मेरो चाहिँ छुट्टै मलाई मनपर्ने भजन कोरस गाउने रमाइलो रमझमको तरिकाले चाहिँ आज मैले साँचो परमेश्वरलाई चिनेको थिएँ। आज त्यही चिनेर धेरै आनन्द अनि मलाई धेरै आनन्द महसुस भएको छ। आज मैले परमेश्वरलाई चिनेरहेछु। आज त्यो बालापनको उमेरमा मैले एउटा मनोरञ्जनको उमेरमा चिनेको थिएँ। आज तर मलाई एउटा विश्वास के भयो भने चाहिँ आज मैले साँचो परमेश्वरलाई चाहिँ विश्वास गरेछु भन्ने एउटा धेरै रमाइलो कुरा लागेको छ आज मलाई। र आज मैले विश्वास गरेपछि मेरो जीवनमा धेरै समस्या आयो किनकि म हिन्दू परिवारमा जन्मेको हो। मेरो परिवार क्रिस्चियन हुनुहुन्न, म मात्र क्रिस्चियन हो किनकि मलाई मेरो बाबा मम्मी दाइले दिदीहरूले मलाई सबैले किन मानेको चर्च भनेर मलाई धेरै गाली पनि गर्नुभयो र मैले उहाँहरूको कुरा पनि सुनेन। उहाँले भन्नुभयो मैले सुने नसुने जस्तो गरेँ र म चर्च जाने गर्थेँ। म चर्च चाहिँ एक दिन पनि छुटाउने थिइनँ, म चाहिँ चर्च जान्थेन किनकि मलाई रमाइलो लाग्थ्यो किनकि मलाई त्यो भजन कोरसहरू गाउँदाखेरि छुट्टै आनन्द लाग्थ्यो छुट्टै। तर त्यो चाहिँ के रहेछ भने एउटा परमेश्वरको इच्छा रहेछ है। आज तपाईँ र हामीलाई चाहिँ आफ्नो इच्छाले चाहिँ होइन रहेछ, उहाँको इच्छा चाहिँ रहेछ। उहाँले जे गर्नुहुन्छ उहाँको इच्छा बिना हामीले चाहिँ केही गर्न सकिरहेनछौँ किनकि उहाँको इच्छा रहेछ। र आज मैले चाहिँ साँचो परमेश्वरलाई चिने साँचो परमेश्वरलाई चिनेपछि मेरो परिवार विशेष गरी मेरो दाइले मलाई धेरै गाली गर्नुभयो। उहाँले मलाई धेरै गाली गर्नुभएपछि उहाँले मलाई सम्बन्ध पनि विच्छेद गर्नुभयो किनकि मेरो परिवारमा हामी 3 दिदीबहिनी थियौँ, 2 दाजुभाइ थियौँ र म चाहिँ कान्छी थिएँ अनि मेरो दाइ जेठो हुनुहुन्थ्यो। मेरो दाइले चाहिँ सबै दिदीहरूको विवाह भइसक्थ्यो र म चाहिँ कान्छी थिएँ। अनि मैले चाहिँ परमेश्वरलाई चिन्दाखेरि मैले कसैलाई सोधेर मैले चिन्छु भनेर भनेको होइन, मेरो आफ्नै खुसीले म चर्च गएको थिएँ र मेरो दाइले मलाई धेरै गाली गर्नुभयो। अनि उहाँले भन्नुभयो एउटा चाड आएको थियो, एउटा त्यो चाड चाहिँ तिहार थियो। त्यो समयमा चाहिँ म एउटा क्याम्पमा आएको थियो काठमाडौँ। अनि त्यो समय मेरो दाइले मलाई भन्नुभयो मेरो 3 बहिनी थिए, एउटा बहिनी चाहिँ मरिसक्यो, अब त्यो मेरो बहिनी छैन, मेरो 2 मात्र बहिनी भन्नुभयो। र त्यो बेला मलाई धेरै नराम्रो पनि लागेको थियो। अनि एकपल यस्तो सोचेँ आज उहाँले मलाई तिरस्कार गरे पनि मलाई प्रेम गर्ने अनि माया गर्ने साँचो बाटो देखाउने चाहिँ परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ मैले एउटा विश्वास गरेँ। अनि छुट्टै आनन्द भयो। उहाँले भन एक समय चाहिँ मलाई दुःख लाग्थ्यो, नराम्रो लागेको थियो तर होइन रहेछ। केही समयपछि मलाई त आनन्द लाग्यो, ठिकै भन्नुभयो जस्तो फिल भयो किनकि उहाँले मलाई छोडे पनि तर परमेश्वरले त मलाई छोड्नु भएको छैन नि त। परमेश्वरले चाहिँ के भन्नुभएको छ त, आफ्नै दुधै बालकलाई आफ्नै आमाले छोड्ले तर म चाहिँ तिमीहरूलाई कहिले छोड्दिनँ। साँच्चै नै आज तपाईँ र हामीलाई चाहिँ परमेश्वरले कहिले पनि छोड्नुहुने छैन। उहाँले हामीलाई चाहिँ मोल तिरेर किन्नु भएको हो नि त। उहाँले हाम्रो निम्ति चाहिँ धेरै रगत बगाउनु भयो, कतिको थुकाइ कतिको पिटाइ सहेर क्रुसमा टाँगिनु भएको छ। आज तपाईँ र हाम्रो निम्ति चाहिँ परमेश्वरले यस्तो गर्नुभएको छ र त्यो दिन यस्तो अब नराम्रो लागे पनि यो कुरा सम्झेँ, यो वचन सम्झेँ, आज चाहिँ साँचो परमेश्वरलाई चाहिँ मैले विश्वास गरेको रहेछु है। आज उहाँले मलाई तिरस्कार गरेर मलाई केही पनि फरक पर्ने रहेनछ। साँचो परमेश्वरलाई चाहिँ मैले चिनेको रहेछु भन्ने कुरा मलाई अनुभव भयो र
र मैले बिस्तारै परमेश्वरको सेवाकाई गर्दै आएँ, उहाँलाई प्रेम गरेँ, उहाँमा गहिरिँदै गएँ, उहाँको वचन पढ्दै गएँ, उहाँमा कसरी चाहिँ अघि बढ्ने, के कुरा चाहिँ पढ्दाखेरि के कुरा चाहिँ अझै ज्ञान प्राप्त हुन्छ भन्ने कुरा त्यसमा गहिरिँदै गएँ। अनि मलाई बिस्तारै सेवाकाई गर्थ्यो पास्टर मिलनले, मलाई उहाँले, हामी धेरैजना थियौँ, हामी जवान केटाकेटीहरू, उहाँले हामीलाई धेरै डोराउनु भयो परमेश्वरमा। उहाँले चाहिँ हामीलाई साँचो परमेश्वर के हो भन्ने बुझाउँदै जानुभयो र आज हामीलाई चाहिँ यो अवस्थामा लिएर आउनु भएको छ। आज चाहिँ हामी सही गलत के भने छुट्याउन सक्ने योग्य के बनाउनु भएको छ आज हामीलाई। आज हामीलाई चाहिँ कसलाई कसरी आदर गर्ने, कसलाई कस्तो व्यवहार गर्ने भन्ने परमेश्वरले त्यो भन्नुभएको छ। र आज हामीले साँचो परमेश्वरलाई चिनेर आज हामीले चाहिँ के कुरामा चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी क्रिस्चियन भएपछि थाहा पाएका छौँ। क्रिस्चियन जीवन र अक्रिस्चियन जीवनमा धेरै फरक छ। आज क्रिस्चियन भएपछिको जीवनमा धेरै आनन्द छ, अक्रिस्चियनमा नि आनन्द छ, तर त्यो होइन, त्यो चाहिँ एकैछिन छिनको लागि आनन्द रहेछ। प्रेम पनि छिनकै लागि आनन्द रहेछ यो संसारमा चाहिँ। र प्रेम चाहिँ येशु ख्रीष्टमा चाहिँ साँचो प्रेम, साँचो आनन्द चाहिँ परमेश्वरमा पाएका छ। त्यसकारण मेरो जीवनमा चाहिँ यस्तै समस्या भएको थियो, त्यसकारण मैले बिस्तारै सबै कुराहरूलाई मिलाउँदै गएँ। बिस्तारै मेरो परिवारले, मेरो आमा बुवाले मलाई बुझ्दै आउनुभयो र मेरो परिवारमा दाइले तिरस्कार त गरि नै रहनुभयो र मैले दाइको कुरालाई मैले मानेन, बोलचाल पनि भएन, म बोलिनँ पनि आफ्नो दाइसँग बोलिनँ। मेरो आमा बुबाले चाहिँ मलाई अघि बढ्न दिनुभयो, मलाई रोक्ने कुराहरू केही पनि गर्नु भएन मैले विश्वास गरेपछि चाहिँ। र मैले विश्वास गरेँ र म चर्च आउने, नियमित आउने, कसरी हुन्छ परमेश्वरमा अघि बढ्ने चाहिँ मैले कोसिस गरिराखेँ। परमेश्वरलाई चाहिँ कसरी चाहिँ मैले आफ्नो जीवनमा चाहिँ लिन सक्नेछु, कसरी चाहिँ उहाँको कार्यमा म हिँड्न सक्नेछु भन्ने मेरो भित्री कुराहरूलाई चाहिँ धेरै जिज्ञासा भइरहेको थियो। धेरै वचन पढ्ने गर्थेँ र आज चाहिँ मैले त्यो कारणले गर्दा, मेहनतले गर्दा आज चाहिँ म परमेश्वरको सेवाकाई गर्ने योग्य के भएको छु, म परमेश्वरमा वर्शिप गर्ने योग्य बनाउनु भएको छ परमेश्वरले आज मलाई। आज चाहिँ मलाई परमेश्वरले, म यो त्यो योग्यकै थिएन आज, किन किनकि परमेश्वरको इच्छा रहेछ नि त। आज मेरो इच्छाले होइन, मेरो इच्छा के थियो त्यो सो जान्दिनँ म, तर आज चाहिँ परमेश्वरको इच्छाले गर्दा चाहिँ म आज परमेश्वरको वर्शिप गर्ने योग्यको बनाउनु भएको छ। आज चाहिँ हरेक कुरा चाहिँ मलाई परमेश्वरले दिनुभएको छ, हरेक शान्ति, आनन्द, प्रेम चाहिँ मलाई परमेश्वरले दिनुभएको छ। धेरै कठिनाई, धेरै समस्याहरू आउने रहेछ किनकि त्यो एउटा परीक्षा हो। आज हामीले चाहिँ परमेश्वरलाई चिनेपछिको जीवन चाहिँ धेरै, मैले कसैलाई, मलाई रिस धेरै उठ्थ्यो किनकि म कन्ट्रोलै गर्न नसक्ने, मलाई धेरै रिस उठ्ने थियो। आज चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भने, आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर भन्नुभएको छ, आफ्नो छिमेकीलाई चाहिँ प्रेम गर्नु भन्नुभएको छ, आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्नुभएको छ परमेश्वरले। त्यसै कारण आज चाहिँ मेरो मनमा रिस भनेको हामी जो कोइला पनि हुनेछ, तर कसरी कन्ट्रोल गर्नेछौँ, कसरी चाहिँ आज हामी परमेश्वरमा जिउनेछौँ भन्ने चाहिँ आज परमेश्वरले हामीलाई सिकाउनु भएको छ। साँच्चै नै आज तपाईँ र हामीलाई चाहिँ धेरै महत्त्व र आवश्यकता भने चाहिँ येशु ख्रीष्ट हुनुहुनेछ। आज हामी येशु ख्रीष्टलाई पाएपछिको जीवनमा चाहिँ हामी धेरै सकारात्मक सोच लिएर हामी अघि बढ्नेछौँ, हामी प्रे गर्नेछौँ परमेश्वरसँग, हाम्रो इच्छाहरू, हाम्रो आवश्यकताहरू चाहिँ हाम्रो आज परमेश्वरले गर्नुहुनेछ। आज हामीलाई धेरै समस्यामा कहिले पनि हामीलाई चाहिँ परमेश्वरले छोड्नुहुन्न। आज चाहिँ हाम्रो हरेक दुःखको अवस्थामा नि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले साथ दिनुहुनेछ। आज संसारमा भएको मानिसहरूले चाहिँ केही छैन, हामीसँग पैसा छ, हामीसँग रुपियाँ पैसा धन सम्पत्ति छ भने मानिसहरू हाम्रो हुनेछ, तर यदि हामीसँग त्यो धन सम्पत्ति छैन भने हामीलाई उनीहरूले हामीलाई हेर्ने छैनन्, किनकि परमेश्वरले त हामीलाई उसै पनि सित्तैमा प्रेम दिनुभएको छ। आज हामीलाई सित्तैमा प्रेम दिनुभएको छ र पनि हामी संसारमा भएका मानिसहरू चाहिँ ती कुरालाई हामीले चाहिँ कहिले पनि स्वीकार गर्ने रहेनछ। आज चाहिँ साँचो परमेश्वरलाई चाहिँ मानिसहरूले चिन्नै खोजिएको छैनन् क्या,
किनकि परमेश्वरको त इच्छा हरेकलाई परमेश्वरले बनाउनु भएको छ। हरेक यहाँ भएको संसारमा भएको हरेक सृष्टि चाहिँ परमेश्वरले गर्नुभएको। आज हामीलाई उहाँले सृष्टि गर्नु भएर आज हामी यहाँ यो ठाउँमा आज हामी बसेका छौँ। परमेश्वरको इच्छा हो, परमेश्वरको इच्छा अनुसार यो संसारमा केही पनि छैन। त्यस कारण आज मेरो जीवनको भाइ तपाईँहरूको माझ भनेको छु। त्यसै गरी आनन्द साथ धैर्यपूर्वक आज तपाईँ र हामीले चाहिँ परमेश्वरलाई चिन्नु धेरै आवश्यकता र महत्त्व छ। तपाईँ परमेश्वर हाम्रो जीवनमा चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एकदमै महत्त्व आवश्यकता संसारीको धन सम्पत्ति भन्दा नि सबैभन्दा आवश्यकता र महत्त्वपूर्ण कुराहरू चाहिँ परमेश्वरलाई चिन्नु रहेछ। आज मेरो जीवनमा चाहिँ मैले परमेश्वरलाई चिनेर धेरै आनन्द पाएको छु। परमेश्वरको जीवन मैले पाएपछि मेरो जीवनमा धेरै परिवर्तन आएको छ। मेरो मैले गर्ने नम्रता व्यवहार, अरूसँग बोल्ने शैली कस्तो थियो भन्ने कुरा मैले जानेर आएको छु। परमेश्वरलाई चिनेपछिको जीवन यस्तो छ। आज हामी संसारमा भएको कुराहरूलाई चाहिँ हामी कहिले पनि हामी चाहिँ त्यो कुरालाई माइन्डमा लिँदै नलिने क्या, त्यो हो जान्छ आउँछ भनिन्छ तर होइन रहेछ। आज हामीले साँचो परमेश्वरलाई चिनेपछिको जीवन चाहिँ धेरै राम्रो हुनेछ। आज तपाईँ र हामीलाई चाहिँ आवश्यकता नै भने परमेश्वरको छ, धन पैसाको होइन। तपाईँ र हाम्रो जीवनमा चाहिँ सबैभन्दा खाँचो परमेश्वरको छ। हस् त मेरो जीवनको भाइ यही टुङ्गाउन चाहन्छु। जय बस्छ।